I can feel the blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed them. If you're coming for me, hope you're ready for a demon. I got eyes. Hello and namaste guys, welcome to Cycle Nepal. I know I'm going to MT-500 GT. I'm going to make a video in the vlog. त्यसपछि लाग्यो चाहिँ नि त्योभन्दा अगाडि चाहिँ नि MT-600 आएको थियो. यो चाहिँ नि त्यसको भाइ भन्ने पनि हुन्छ है. यो चाहिँ नि MT-500 हो. अब हेरौँ है त. यो चाहिँ नि ब्ल्याक फिनिसमा छ. पहिला चाहिँ नि लगभग सिल्भरमा थियो होला है. अनि यसमा चाहिँ रेड पनि आउँछ. अनि त्यही 600 पनि ब्ल्याकमा आउँछ है. अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ दामी छ. तर यो कालो चाहिँ अलिकति मलाई चाहिँ राम्रो लागेन. ए त्यो पनि ठिकै छ, अरू कलरमा पनि लिनुसक्छ. त्यो महँगो लगायो भने चाहिँ नि योले पनि हुन्छ है. MT-600 महँगो लगायो भने चाहिँ नि योले पनि हुन्छ तपाईँहरूलाई बजेट पुगेन भने. यसको चाहिँ नि प्राइजिङको बारेमा चाहिँ नि लास्टमा भन्छु. अब ह्यान्डल चाहिँ राम्रो, ह्यान्डल चाहिँ नि वाइडै दिएको छ है. जिटिएको ब्रान्डिङ छ है. यो चाहिँ नि वाइड दिएको छ, हेर्न सक्नुहुन्छ वाइट फिनिसिङमा छ जिटिए भनेर. अनि तपाईँको चाहिँ यसमा पनि ओइल ब्रेक दिएको छ है, आरएसएक्सको ओइल ब्रेक. त्यस बेला यहाँ हेर्न सक्नुहुन्छ यहाँ LT00 2x1 गियर सिफ्टर दिएको छ यहाँ यता. त्यसमा चाहिँ 9-speed गियर थियो होला है सायद. अब यसमा चाहिँ नि 8-speed छ पछाडि. अनि यहाँ अगाडि त 3 नै भइहाल्यो. अनि यहाँ पनि ओइल ब्रेक छ है, हाइड्रोलिक ब्रेक. सबैले ओइल ब्रेक भनेर चाहिँ चिन्छ है. अनि स्टेम पनि सानै दिएको छ, हेर्न सक्नुहुन्छ है. अरूभन्दा अरू त अलिकति यहाँसम्म हुन्छ कि अलिकति लामो हुन्छ कि. वायरिङ पनि दामी छ. त्यसपछि आएर हाम्रो यहाँ जिटिएको ब्रान्डिङ छ है, जिटिएको ब्रान्डिङ छ. अनि यहाँ सस्पेन्सन चाहिँ नि लकआउट सस्पेन्सन हो. अहिलेको सबै साइकलमा गरेर चाहिँ लकआउट सस्पेन्सनै दिन्छ. अनि यसको बारेमा पनि यो प्रिलोड भनेको यो के हो भनेर चाहिँ पछि भन्छु है तपाईँहरूलाई. पछि राम्रोसँग एउटा सस्पेन्सनको बारेमा डिटेल भिडियो बनाइदिन्छु. अनि यो चाहिँ लकआउट हो है, यसलाई लक हुन्छ, अनि यो अनलक हुन्छ, सबैलाई थाहा नै होला. अनि यो चाहिँ 100 mm ट्राभल सस्पेन्सन हो जिटिएको. त्यस बेला टायरमा चाहिँ तपाईँको पहिलाको पनि कम्पासकै ब्रान्डिङ दिएको थियो. यसमा चाहिँ कम्पासकै ब्रान्डिङ दिएको छ है, हेर्न सक्नुहुन्छ. अनि यसमा चाहिँ नि यहाँ 27 inch हो है यो साइकलको साइज चाहिँ नि. अनि सबभन्दा मोटो चाहिँ नि ग्रिप दिएको छ, हेर्न सक्नुहुन्छ. सबभन्दा मोटो ग्रिप दिएको छ 2.25 भनेर. अब योभन्दा मोटो पनि आउँछ है, तर महँगो महँगोमा लगभग कति 75 माथिकोमा मात्र आउँछ कि. अनि एङ्गल, त्यो साइकलको एङ्गल चाहिँ क्रस कन्ट्री जस्तै छ कि, हार्ड ट्रेल भन्छ है त्यस्तोलाई. अरू चाहिँ नि यता पछाडि पनि अगाडि पनि भएकोलाई चाहिँ फुल सस्पेन्सन भन्छ. अनि यो दुइटै यसलाई चाहिँ हार्ड ट्रेल भन्छ कि. बिचमा यो यस्तोलाई जोडेको छ नि त, त्यसलाई हार्ड ट्रेल भन्छ कि. यहाँ MT-500 ब्याजिङ दिएको छ. यो चाहिँ स्लिम छ कि, पहिलाको 600 भन्दा चाहिँ स्लिम छ कि. यो चाहिँ अब तपाईँ त्यो पम्प ट्र्याक जानलाई पनि हुन्छ, अनि 600 पनि हुन्छ. तर यो चाहिँ अलिकति सस्तो पर्न जान्छ है तपाईँहरूलाई. त्यसमा लगाएर यहाँ पनि हाइड्रोलिक ब्रेक दिएको छ, यहाँ पनि हाइड्रोलिक ब्रेक दिएको छ, ओइल ब्रेक भन्छ है. त्यसमा लगाएर डेरर चाहिँ LT00 A3 भनेर दिएको छ, ओरिजिनल हो है. त्यसमा लगाएर यहाँ तपाईँको 8-speed छ, यहाँ चाहिँ 3-speed छ. अनि मैले यहाँ चाहिँ प्रो व्हिलको क्र्याङ्क दिएको छ, प्रो व्हिलबाट क्र्याङ्क दिएको छ. यो पनि डेरर पनि LT00 हो है अगाडि पनि. अनि यो चाहिँ अब त्यही 600 भिडियोमा भनिसकेँ, यो भर्खर आएको हो, 2022 मोडल हो है, तपाईँहरू सबैलाई थाहा होला. अनि यहाँ चाहिँ होल्डर हाल्ने ठाउँ दिएको छ, होल्डरको पनि अब छुट्टै भिडियो बनाइदिन्छु तपाईँहरूलाई कुन चाहिँ नै राम्रो हुन्छ भनेर. अनि यता चाहिँ पेडल छ, पेडल चाहिँ नि यहाँ अब तपाईँलाई एरोडाइनामिक दिएको छ कि, यहाँ हेर्न सक्नुहुन्छ. एरो नै एरो छ ग्रिपमा चाहिँ, पेडलको ग्रिपमा चाहिँ एरोडाइनामिक दिएको छ. त्यसपछि लगाएर तपाईँको यो ग्रिप चाहिँ अलिक स्मुथ छ, तर धेरै चलायो भने यो चाहिँ घिच्दै जान्छ कि यो ग्रिपहरू सबै.
देख्नु भएको छ नि घिच्दै जान्छ कि त्यो अर्कै ग्रिप हाल्नु पर्छ है त्यस बेला सिट चाहिँ नि त्यही MT-600 इलाइट जस्तै दिएको छ यो चाहिँ नि MT-500 इलाइट हो यो चाहिँ 600 इलाइट जस्तो दिएको छ है सिट चाहिँ दुइटैमा सेमै हुन्छ त्यस बेला यो तलपट्टि चाहिँ नि अलिकति चेन्जेस छ है यो चाहिँ चेन्ज छ सिटको त्यस पनि लगाएर यहाँ कम्पासको ब्रान्डिङ छ कम्पास अब यही साइकल मैले टेस्ट गर्नु पऱ्यो भने चाहिँ नि अब अफ रोडमा लग्छु पर्मिसन चाहिँ छैन है नत्र तपाईँहरूलाई अफ रोडमा लगेर के कस्तो पर्फर्मेन्स छ भनेर चाहिँ देखाउँछु है नत्र यहाँ यो साइकल चाहिँ अब फोहोर भयो भने चाहिँ मान्छेले किन्दैन नि त त्यही भएर ल ल अब यहाँ इन्टरनल वायरिङ छ है अनि यतापट्टि आऊँ है 160x80 रोटर छ अगाडि र पछाडि त्यस बेला आएर यो क्र्याङ्क छ यो क्र्याङ्क चाहिँ प्रो भिलकै हुन्छ अहिले नर्मल्ली चाहिँ प्रो भिलकै हुन्छ है सबै साइकलमा अनि यहाँ पनि क्विक रिलिज छ त्यो MT-600 जस्तो क्विक रिलिज छ तपाईँको यता पनि क्विक रिलिज दिन्छ है यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ नर्मल हो क्विक रिलिज टायरमा टायर चाहिँ यस्तोलाई निकालेर अब तपाईँले गाडीमा पनि हाल्न सक्नुहुन्छ है अनि यहाँ स्ट्यान्ड पनि दिएको छ स्ट्यान्ड चाहिँ यो चाहिँ हेभीवाला हो कि स्ट्यान्ड अर्को लाइटवाला आउँछ है अनि तपाईँको यो टायर चाहिँ 30 PSI गएर हाल्न मिल्छ अब यति नै हो हाइट चाहिँ योभन्दा बढी बढाउनु मिल्छ है यो चाहिँ नि तपाईँको यसमा चाहिँ नि यो सिट पोस्ट चाहिँ अलिकति सानो दिएको रहेछ है पहिलाको अर्कै थियो MT-600 यसमा अर्कै छ है यसो लगाएर झार्नु मिल्छ फेरि अब यो निकाल्ने माथि गर्ने अनि यो यस्तो लगाएर हाल्ने ल यसो लगाएर हाल्ने अब तपाईँको अब अर्को फेरि भ्लग आउँछ है भक्तपुरको भ्लग यसपछि लगाएर भक्तपुरको भ्लग आउँछ अनि कस्तो लाग्यो कमेन्ट गर्नु होला अनि अब फेरि अब भक्तपुरको आउँछ भ्लग अनि त्यसपछि लगाएर फेरि लगभग कति बोतल होल्डरको चाहिँ नि आउँछ होला भिडियो तपाईँको यो यसमा चाहिँ नि कस्तो चाहिँ नि होल्डर हाल्नुपर्छ भनेर आउँछ है अनि यो चाहिँ नि अस्ति नै MT-600 कलरमा पनि आउँछ है यो चाहिँ नि अरूभन्दा चाहिँ अलिकति राम्रो खालि छ कि त्यसो भएर यति नै हो है थ्याङ्क यू सो मच वाचिङ बाई गाइस I feel the blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gonna feed them. If you're coming for me.